अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी मार्फत चारवटा हेलिकप्टर नेपाल आइसकेको गम्भीर खुलासा सुरुमै नेपाल बनिसकेको अमेरिकी प्रतिवेदन प्रधान औपचारिक भ्रमणका लागि लेबनान प्रस्थान अमेरिका जाने तयारी के छन् त भ्रमणका यस बारेमा सबै जानकारी भारतीय प्रधानमन्त्रीको फोटो र झण्डा बोकेको गाडी नेपालमा भेटियो खुलियाम नेपालमा भारतीय गाडी हिँड्दा पनि प्रशासन भने बेखबर दुबईका राजकुमार मुक्तोमले दिए नेकपा एमालेका नेता दुर्गा परसाईलाई सुनको लौरो उपहार विश्वभरका नेपाली बने चकित रासायनिक मलको चरम अभाव भइरहेका बेला धादिङका किसानले लुटे दुई ट्रक अवैध मल देशभर मचियो हङ्गामा चीनले पाकिस्तानमा सुरक्षा कम्पनी सञ्चालनका लागि गरेको अनुरोधलाई पाकिस्तानले गर्यो अस्वीकार आफ्नो देशमा कुनै पनि विदेशी सुरक्षा कम्पनी राख्न नदिने पाकिस्तानको जवाफ र रसुवागढी नाकाबाट दुई वर्षपछि बढियो आयात रुसी जेट र नेटो गठबन्धनको जेट बिच आकाशमै भयो जमका भेट नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ दिनभरिका खबर अब विस्तारमा अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी सम्बन्धी दस बुधे सम्झौता विवादमा तानिएपछि यसै साता नेपालस्थित अमेरिकी दूतावासले स्पष्टीकरण दिँदै भनेको थियो अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरसिप प्रोग्राममा सामेल हुन भन्दैन तर कुनै देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यस्तो मागको सम्बोधन गर्दछ तर कुनै पनि देशलाई स्टेट पार्टनरसिप प्रोग्राममा सामेल हुन भन्दैन भन्ने दावी गरेको अमेरिकाले नेपाललाई पटक पटक एसपिपी प्रोग्राममा सहभागी हुन ताकेता गरेको पाइएको छ दुई हजार छहत्तर साल पुस सातमा परराष्ट्र सचिवको संयोजकत्वमा गठित कार्यदलको रिपोर्टमा अमेरिकी दूतावासले एसपिपीबारे ताकेता गरेको खुलासा गरिएको छ सन् दुई हजार पन्ध्रमा अमेरिकी दूतावासबाट एसपिपीमा सम्मिलित हुन अनुरोध गर्दै नेपाली सेनालाई पत्र पठायो सो पत्रको जानकारी दुई हजार बहत्तर भदौ चौबिसमा नेपाली सेनाले रक्षा मन्त्रालयलाई लिखित रूपमा जानकारी गराएको थियो रक्षा मन्त्रालयले नेपाली सेनालाई दुई हजार बहत्तर असोजमा जवाफी पत्र पठाएको थियो रक्षा मन्त्रालयको सुही पत्रका आधारमा दुई हजार बहत्तर कार्तिक दसमा प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई एसपिपीमा आबद्धताका लागि अनुरोध गरे अमेरिकी सैनिक सहचारीले छ अप्रिल दुई हजार सोह्रमा नेपाल हालसम्म एसपिपीमा सूचीकृत भइ नसकेको जानकारी दिँदै पुनः पत्राचार गर्न नेपाली सेनालाई ताकेता गरे अमेरिकी ताकेतापछि तत्कालीन प्रधान सेनापति छेत्रीले सात मई दुई हजार सत्रमा पुनपत्र पठाएर एउटा नेसनल गार्डको सहयोगका लागि एसपिपी प्रोग्राममा सहभागिताका लागि अनुरोध गरे नेपालस्थित अमेरिकी दूतावासले चार फेब्रुअरी दुई हजार अठारमा पुनःपत्र पठाउन भन्यो र सोही दिन प्रधान सेनापतिले एसपिपी प्रोग्राममा सहभागिताका लागि इन्डो प्यासिफिक कमान्डलाई पत्रमार्फत अनुरोध गरे प्रधान सेनापतिले अमेरिकाको इन्डो प्यासिफिक कमान्डलाई पत्र पठाएको लगभग एक वर्षपछि जुन दुई हजार उन्नाइसमा अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन सार्वजनिक भयो सो आइपिएस प्रतिवेदनमा नेपाल र श्रीलङ्का दुई देश इन्डो प्यासिफिक रणनीति आइपिएसको सदस्य बनेको उल्लेख गरियो सन् दुई हजार पन्ध्र तका भूकम्प डढेलो लगायत प्राकृतिक प्रकोपमा उद्धार सम्बन्धी कार्यका लागि अमेरिकी युटाहा राज्यसँग एसपिपी प्रोग्राममा सहकार्य गर्ने मात्रै भनिए पनि सन् दुई हजार उन्नाइसपछि एसपिपीलाई अमेरिकाले आइपिएसको अङ्ग बनायो र नेपाल पनि आइपिएसको सदस्य बनेको अमेरिकी रक्षा मन्त्रालयले घोषणा गर्यो सेप्टेम्बर दुई हजार उन्नाइसमा उटाहा राज्यका नेसनल गार्डका ब्रिगेडियर जनरलले नेपाल भ्रमण गरे अक्टोबर दुई हजार उन्नाइसमा स्थित नेपाली दूतावासले इउटाहा राज्यको भ्रमण गरे त्यसपछि डिसेम्बर दुई हजार उन्नाइसमा इन्डो प्यासिफिक क्षेत्रका लागि अमेरिकी सहायक रक्षा मन्त्री नेपाल भ्रमणमा आए एसपिपीलाई आइपिएसको अङ्ग बनाइएपछि सत्र साउन दुई हजार छमा तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले रक्षा सचिवलाई पत्र लेखे यस सम्बन्धमा विस्तृत छलफल गर्नुपर्ने प्रधान सेनापति थापाले सरकारसँग माग गरे प्रधान सेनापतिको पत्राचारपछि एसपिपीबारे अध्ययन गर्न बिसभाद्र दुई हजार छहत्तरमा परराष्ट्र सचिवको संयोजकत्वमा गृह एवं रक्षा मन्त्रालयका सचिवहरू सम्मिलित कार्यदल गठन गर्ने साझेदारी भयो र त्यसको लगभग साढे तिन महिनापछि दुई हजार छहत्तर पु सातमा कार्यदल गठन भयो कार्यदलले एसपिपीबारे सकारात्मक निष्कर्ष निकालेन कार्यदलले यस सम्बन्धी विस्तृत अध्ययन गर्ने एसपिपी कार्यक्रममा सहभागी अन्य देशका अनुभवहरूको पनि अध्ययन गर्ने र यस सम्बन्धी अध्ययन पुरा भएर नेपाल सरकारले संस्थागत निर्णय नगर्दासम्म कहीँबाट पनि अमेरिकी पक्षलाई पत्राचार र सन्देश सम्प्रेषित नगर्ने निष्कर्ष निकाल्यो दुई हजार छ पुस सात गते परराष्ट्र सचिवको संयोजकत्वमा गृह एवं रक्षा मन्त्रालयका सचिवहरू सम्मिलित कार्यदलले अमेरिकी पक्षलाई पत्राचार र सन्देश सम्प्रेषित नगर्ने निर्णय गरेको थियो त्यति प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवाली थिए भने रक्षा मन्त्री ईश्वर पोखरेल थिए कार्यदलले यसरी सेनाबाट सोझै गरिने पत्राचारमा ब्रेक नलगाउँदासम्म अमेरिकी दूतावासले सिधै सेनालाई पत्र लेख्ने गरेको थियो नेपाली सेनाले पनि अमेरिकी दूतावास एवं इन्डो प्यासिफिक कमान्डलाई पत्र लेख्ने गरेको थियो राजनैतिक नेतृत्वले परराष्ट्र सचिव नेतृत्वको कार्यदलको निष्कर्ष अनुसार एसपिपी प्रोग्राम अघि नबढाउन भने पनि यो कार्यक्रम रोकिएको देखिँदैन शुक्रबार संसदीय समितिमा उपस्थित भएका प्रधान सेनापति प्रभुराम शर्माले भनेका छन् यही पार्टनरसिप अन्तर्गत हामीले चारवटा सैनिक हवाई जहाँ लिएका छौँ जसमध्ये दुईवटा नेपाल आइसकेका छन् दुईवटा अहिले सेवामा रहेका छन् एउटा मेडिकल कामका लागि एयर एम्बुलेन्सका रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ यसबाट कुनै पैसा हतियार बम बारुद केही पनि आएको छैन यो कार्यक्रमले हामीलाई एक रुपैयाँ हतियार र गोली पनि आएको छैन उनले भनेका छन् प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणको लागि लेबनानतर्फ प्रस्थान गरेका छन् द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनाथ फौजको हौसला अभिवृद्धि गर्न तथा विभिन्न युएन मिसनहरूको विविध पक्षहरू एवं भावी योजनाका बारेमा जानकारी लिन शनिबार नेपाल सरकारका रक्षा सचिवसहित सात सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै प्रधान सेनापति शर्मा लेबनानतर्फ प्रस्थान गरेको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ साथै उक्त निरीक्षण भ्रमणपछि प्रधान सेनापति शर्माले मित्र राष्ट्र अमेरिकाको औपचारिक निमन्त्रणामा असार तेह्र गतेदेखि असार सत्र साथ अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम समेत रहेको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिर र उनको दल बिजेपीको झन्डा सहित एउटा भारतीय नम्बर प्लेटको गाडी काठमाडौँमा निष्फिक्री गुडिरहेको देखेपछि फोटो पत्रकार मिन रत्न बज्राचार्यले त्यसको तस्बिर लिए आफ्नो सवारी साधनभन्दा पछाडिपट्टि उक्त गाडी परेपछि उनले गाडीको ऐनाबाट तस्बिर खिचे जसमा भारतीय प्रधानमन्त्री मोदी र बिजेपीको झण्डा प्रष्ट देख्न सकिन्छ भारतीय जनता पार्टीसँग सम्बन्धित व्यक्तिहरू उक्त सवारी साधनमा सवार हुनुपर्छ भन्ने लाग्थ्यो बज्राचार्यले भने एउटा दलको झण्डासहित त्यहाँका प्रधानमन्त्रीको तस्बिर राखेर यसरी सवारी साधन नेपालमा चलाउन दिनु कति उचित हुन्छ उक्त सवारी साधन नारायण हिटी दरबारको पश्चिम गेट नजिक सडकबाट लैन्चौरुस्थित भारतीय दूतावासतर्फ लागेको उनले बताएका छन् पत्रकार बज्राचार्यले उक्त तस्बिर फेसबुक र इन्स्टाग्राममा राखेर लेखेका छन् नेपाल सरकारले हाम्रो प्रधानमन्त्रीको र नेपालको झन्डा राखेर भारतमा नेपाली प्लेटको सवारी साधन चलाउन पाइन्छ र दुबईका राजकुमार जुमा अल मुक्तुमले नेकपा एमालेका केन्द्रीय सदस्य एवं मेडिकल व्यवसायी दुर्गा परसाईलाई सुनको लौरो उपहार दिएका छन् तिन दिने भ्रमणका लागि नेपाल आएका राजकुमारलाई आज दुर्गा परसाईले स्वागत गरेका थिए श्री एयरलाइन्सको चार्टर्ड विमान मार्फत चन्द्रगढी विमानस्थल अवतरण गरेका परसाईलाई राजकुमारले विमानस्थलमै सुनको लौरो हस्तान्तरण गरेका हुन् राजकुमार मुक्तुमले झापामा दुई दिन भ्रमण गर्ने कार्यतालिका रहेको छ उनले वृत्ता मोडमा रहेको बिएन्डसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको अवलोकनका साथै पेट सम्बन्धीको सिटी स्क्यान मेसिनको समेत उद्घाटन गर्ने कार्यक्रम रहेको छ दुर्गा प्रसाईको निमन्त्रणामा राजकुमार नेपाल आएको सो अस्पतालको सूचना शाखाले जनाएको छ नेपालको मुख्य बाली धान खेती गर्ने समयमा रासायनिक मलको चरम अभाव भएका बेला धादिङका किसानले दुई ट्रक रासायनिक मल लुटपाट गरेका छन् शनिबार धादिङको धारके बजारमा रासायनिक मल बोकेको दुईवटा ट्रक नियन्त्रणमा लिएर रासायनिक मल लुटपाट गरेका हुन् सो मल भारतबाट भन्सार छली गरेर ल्याइएको गरे बुझिएको छ सशस्त्र प्रहरीले मल लुटपाट रोक्न खोजे पनि उनीहरूको केही सिप लागेन भन्सार छलेको भन्दै राजस्व विभागले नियन्त्रणमा लिएको अवस्थामा किसानले कब्जा गरेर मल घरतिर लग एका हुन् उनीहरूले झन्डै पाँच सय बुरा हाराहारी मल घरतिर लगेका छन् भन्सार छलेर ल्याएको मल व्यापारीहरूले महँगो बेच्ने गरेको उजुरीपछि राजस्व विभागले छापा मारेको जनाइएको छ चीनले पाकिस्तानमा सुरक्षा कम्पनी सञ्चालनका निम्ति गरेको अनुरोधलाई इस्लामाबादले अस्वीकार गरेको छ चिनको राज्य सुरक्षा मन्त्रालयले पाकिस्तानमा सुरक्षा कम्पनी खोल्न गरेको अनुरोधप्रति आपत्ति जनाउँदै इस्लामाबादले त्यसलाई अस्वीकार गरेको हो गृहमन्त्री राणा सना सनाउल्लाहले पाकिस्तानमा कुनै पनि देशले सुरक्षा कम्पनी स्थापना गर्न नसक्ने बताएका स्थानीय सञ्चार माध्यमले जनाएका छन् पाकिस्तानमा रहेका आफ्ना नागरिकहरूमाथि बढ्दो आक्रमणलाई दृष्टिगत गर्दै चिनले यहाँ सुरक्षा कम्पनी खोल्न चाहेको बताएको छ चिन पाकिस्तान आर्थिक करिडोर सिपिईसी शी परियोजना अन्तर्गत ग्यास पाइपलाइन र विद्युत टावरहरूलाई लक्षित गरी बुलुच विद्रोहीहरूले नियमित आक्रमण गरिरहेका छन् विद्रोहीहरूले बुलुचिस्तानको प्राकृतिक स्रोत लुटेको आरोप लगाएका छन् केही समय अघि क्राचीमा भएको आत्मघाती हमलामा जिम्मेवारी छ विशेष गरी चिनिया नागरिकको सुरक्षाका निम्ति उक्त इकाइ स्थापना गरेको हो पाकिस्तानी अधिकारीहरूका अनुसार हाल इस्लामाबादमा एक हजार भन्दा बढी चिनिया नागरिक दर्जनौ विकास परियोजना कम्पनी र व्यवसायमा संलग्न छन् इपिसी परियोजना संलग्न चिनियालाई पाकिस्तानी सुरक्षा सुरक्षा बल र अर्धसैनिक बलले दिइरहेका छन् चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका र सुवागढी नाकाबाट चिनिया खाद्य सामग्रीको आयात बढेको छ गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको एघार महिनाको तुलनामा चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा सोही अवधिमा आयात बढेको देखिएको हो